नमस्कार। कक्षा 10 में अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू तथा सम्पूर्ण दर्शकवृन्दमा म खेमचन्द्र सुवेदी, शिक्षक, पब्लिक हाई स्कुल धरान 12। अस्ति भर्खरै हामीले पहिलो पाठ कक्षा 10 नेपाली विषयको पहिलो पाठ जन्मभूमि सस्वर वाचन गरिसक्यौं। अब हामी अघिल्लो पाठ त्यसैको शब्दको अर्थ, मूल भावको बारेमा अब हामी अगाडि जान्छौं है त। तयार हुनुहुन्छ नि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू? आफ्नो अगाडि किताब राख्नुहोस्, कपी राख्नुहोस् अनि सँगसँगै अभ्यास गर्दै क्रियाकलाप गर्दै अघि बढौँ है त। हुन्छ नि? ल अब हामी अघि बढ्यौँ है त। आजको हाम्रो पाठ छ जन्मभूमि। त्यस अन्तर्गतको शब्दार्थ र वाक्यमा प्रयोग। ल हेर्नुहोस् है त। अस्ति हामीले 5 वटा अनुच्छेदहरू सस्वर वाचन गरेर त्यसमा भएका कठिन शब्दहरूको सही उच्चारण गरेर भाइ बहिनीहरूलाई बाँकी रहेका 17 वटा अनुच्छेदहरू पढेर अभ्यस्त हुनुहोस् है भनेर मैले भनेको थिएँ। भाइ बहिनीहरूले पक्कै पनि पढेर अभ्यस्त हुनुभयो होला। अब आज हामी त्यस पाठ अन्तर्गत रहेका विभिन्न शब्दहरू, अप्ठ्यारा शब्दहरूको बारेमा अब हामी चर्चा गर्दैछौँ। भाइ बहिनीहरू हेर्नुहोस् है त। अब ती मध्येका प्रहर भन्ने शब्द छ। प्रहर भन्ने शब्दको अर्थ के होला त? भाइ बहिनीहरू हेर्नुहोस्। प्रहर भन्ने शब्दको अर्थ दिन र रातलाई 8 भागमा लगाई आउने समय। जम्मा 24 घण्टाको दिन हुन्छ। 24 घण्टाको दिनलाई 8 भाग लगाउने, 8 तिहां 24, अर्थात् 3 घण्टाको समयलाई हामी प्रहर भन्छौँ। त्यसलाई याम पनि भनिन्छ। यसलाई वाक्य बनाउँदा कस्तो हुन्छ त? एकपल्ट वाक्य बनाउनुहोस् त भाइ बहिनीहरू। प्रहरको वाक्य सबैले आफूले वाक्य बनाउनुहोस् है त। प्रहर 24 घण्टाको समयमा जम्मा कति प्रहर हुन्छ? 8 तिहां 24 हो, 8 प्रहर। 4 प्रहरको दिन, 4 प्रहरको रात गरेर जम्मा 8 प्रहर हुन्छ। यसरी वाक्य बनाउँदा पनि भयो। मैले नमुनाको रूपमा यहाँ एउटा वाक्य बनाएको छु। ल हेर्नुहोस् त। मैले बनाएको वाक्य सबै भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोस्। स्वस्थ जीवनका लागि मानिसले कम्तीमा 2 प्रहर रात सुत्नुपर्छ भनेको 6 घण्टा। 6 घण्टा चाहिँ हामीले न्यूनतम सुत्नुपर्छ। त्यस्तै दोस्रो शब्द छ स्वजन। स्वजन भनेको के होला? विचार गर्नुहोस् त भाइ बहिनीहरू सबैले। स्वजनको अर्थ आफ्ना परिवारका मान्छे। स्वजन भनेको आफन्त, आफूसँग सम्बन्धित नातागोताका मानिसहरू, आफ्ना परिवारका मानिस, नातेदार, त्यसलाई हामी स्वजन भन्छौँ। यस्तै यसको वाक्य बनाउनुहोस् त। के हुँदो रहेछ? मानिसले स्वजनको सहयोगले कठिन काम पनि सजिलै गर्न सक्छ। स्वजनको सहयोगले, आफन्त परिवारका नातेदारको सहयोगले कठिन काम पनि सहजै गर्न सक्छ। यस्तै अर्को छ दुर्दशा। दुर्दशा शब्दको अर्थ के होला? हेरौँ त। दुर्दशा, दुर्दशा, दुर भनेको खराब, दूर भनेको खराब,
आपद विपद परेको अवस्था, खराब हालत, दुर्दशा भनेको त्यस्तो हो। अब वाक्य बनाउँदा के बनाउने? पाठसँग जोडेर बनाउँदा पनि हुन्छ। पाठमा कसको दुर्दशा भएको थियो भाइ बहिनीहरू? हो, पक्कै यहाँहरूले सही भन्नुभयो, रावणको दुर्दशा भएको थियो। उसको कुबुद्धिले अन्तिममा ऊ मारियो, उसको दुर्दशा भयो। उसका स्वजनहरू सबै मारिए, एकजना विभीषण कान्छो भाइ बाहेक बाँकी सबैजना मारिए। त्यसैले रावणको दुर्दशा भयो। अब यसलाई वाक्य बनाउनुहोस् त। ल हेर्नुहोस् त, मानिस अहङ्कारी भयो भने कुनै पनि दिन रावणको झैँ दुर्दशा भोग्नु पर्ने हुन्छ। मान्छे अहङ्कारी भयो भने कुनै पनि दिन त्यो मान्छेले रावणको झैँ दुर्दशा भोग्नु पर्ने हुन्छ। यो त नमुना वाक्य हो एउटा। यस्ता वाक्य हामी हजारौँ बनाउन सक्छौँ। त्यस्तै अर्को शब्द छ अपहरण। अपहरण भन्ने शब्द। अब यसलाई वाक्य बनाउनुहोस् त। अपहरण, अपहरणको अर्थ थाहा छ नि? थाहा छैन? पक्का यहाँहरूले थाहा छ, थाहा पाउनु भएको छ। बेला बेलामा समाचारहरू आउँछन्, बालबालिकाको अपहरण भएको, कुनै ठाउँका मान्छेको अपहरण भएको, फिरौती मागेको, यस्ता खबरहरू बेला बेला आउँछन्। यहाँहरूले बुझ्नुभएको छ अपहरण? बुझ्नुभएको छैन भने एकपल्ट सोच्नुहोस् त, विचार गर्नुहोस् के होला। ल सोच्नुभयो? लु हेर्नुहोस् के रहेछ। कुनै व्यक्तिलाई जबरजस्ती उठाएर लैजाने काम, उसको इच्छा विरुद्ध, उसको मन नलाग्दा नलाग्दै, जान्न भन्दा भन्दै कर कापले बल गरेर लानुपर्ने, ल कसैले लग्यो भने त्यसलाई हामी अपहरण भन्छौँ। वाक्य बनाउनुहोस् त। अपहरणको के हो त? ल अपहरणको वाक्य यहाँहरूले ठ्याक्कै मिलाउनु भए जस्तो छ। ल हेर्नुहोस्, हिजो आज बालबालिकाको अपहरण दर बढेको समाचार सुनिन्छ। यो एउटा नमुना। यसपछि अरू पनि हामी धेरै यस्तै यस्तै वाक्य बनाउन सक्छौँ। अब अर्को शब्द छ हेर्नुहोस् त, अहङ्कार। अहङ्कार भनेको के होला? विचार गर्नुहोस् त। अर्को छ हडप्ने। अहङ्कार एउटा, हडप्ने अर्को। ल यहाँहरूले अनुमान गर्नुहोस् त के होला अहङ्कारको अर्थ? ल अहङ्कारको अर्थ आफूलाई सर्वेसर्वा ठान्ने, मै जान्ने, म जति जान्ने कोही छैन, अरू मान्छे मेरो अगाडि केही पनि होइनन् भन्ने त्यो विचार भावना आउने, अरूभन्दा मै ठुलो, मै जान्ने, मै बलशाली, मै सबै कुरा गर्न सक्ने भन्ने सोच भावना चाहिँ अहङ्कारको भावना हो। ल अनि हडप्ने भनेको चाहिँ के होला? खोज्ने, इच्छा विरुद्ध अर्काका कुराहरूलाई, अर्काको श्री सम्पत्तिलाई उसको इच्छा विरुद्ध आफ्नो प्रयोग लागि, आफ्नो निजी प्रयोगमा ल्याउने काम गर्नुलाई हामी हडप्ने भन्छौँ। अब यसलाई हामी वाक्यमा पनि प्रयोग गरौँ। ल तयार हुनु छैन? ल है त। अहङ्कारले मानिसलाई अत्याचारी बनाउँछ। अहङ्कारले मान्छेलाई अत्याचारी बनाउँछ। अब यस्तै हडप्नेको बनाउनुहोस् त। यसै गरी लु त। ल बनाउनु भयो होला। मैले यहाँ नमुना एउटा बनाएको छु, हेर्नुहोस् त। अरूको धनमाल वा सम्पत्ति हाकाहाकी लिने, लिएर फिर्ता नदिने, यसलाई हामी हडप्ने। देखादेखि उसको इच्छा विरुद्ध लिने र दिँदै नदिने, जतिसुकै मागोस् कि बिन्ती गरोस्, जेसुकै गरोस्, नदिने, आफ्नो बनाउने अर्काको सम्पत्ति, त्यस्तो कार्य चाहिँ हडप्ने हो। ल यसलाई वाक्य बनाउनु त। ल हेर्नुहोस्, अर्काको सम्पत्ति हडप्ने कार्य अपराध हो, स्वाभाविक हो। अर्काको सम्पत्ति हडप्नु हुँदैन। यसरी अर्काको सम्पत्ति हडप्ने कार्य गरियो भने त्यसलाई हामी
अपराधिक कार्य भन्छौँ, त्यो आपराधिक कार्यले हामीलाई सजाय दिलाउने अवस्थामा, हामीले सजाय भोग्नुपर्ने अवस्थामा पुर्याउन सक्छ। त्यस्तै किसिमले अब अरू शब्दहरू छन्। हेर्नुहोस् है भाइ बहिनीहरू, यहाँ एउटा छ सर्वाधिक, अर्को छ परास्त, अर्को छ स्मृति, त्यस्तै कुलद्रोही, पक्षपाती, कलङ्क, यी शब्दहरू छन्। यी शब्दका अर्थ के हुन सक्छन् त? किताबमा पनि हेर्नुहोस् यहाँहरूले, किताबमा पनि त्यसको अर्थ हुनसक्छ। ती शब्दका अर्थहरू पहिलो नम्बरमा पत्ता लगाउनुपर्छ। पत्ता लागिसकेपछि ती शब्दलाई आफ्नो अनुकूल भरिसके पाठसँग नमिल्ने गरी आफ्नो स्वेच्छाले अरू नै वाक्य बनाउन पनि सकिन्छ। सक्दै सकिएन भने के गर्ने त? अब के गर्ने भन्दाखेरि त्यो शब्द पाठमा कहाँ छ? पाठमा गएर ती शब्द प्रयोग भएको वाक्य खोज्ने। कसरी त्यो शब्दलाई पाठमा वाक्यमा प्रयोग गरिएको छ, त्यस्ता शब्दहरूलाई हामीले प्रयोग भएको हेर्ने, निहाल्ने, ठम्ब्याउने, अनि एकपल्ट त्यस्तै गरी वाक्यमा प्रयोग गर्ने। किताबकै जस्तो पहिलोपल्ट प्रयोग गर्ने, अनि किताबको भन्दा भिन्न ढाँचामा अरू नै कुरा मिलाएर, अरू नै घटना सन्दर्भ मिलाएर त्यसलाई वाक्यमा प्रयोग गर्ने। त्यसो गऱ्यौँ भने अनि अभ्यास हुँदै जान्छ र जस्तो सुकै शब्दको पनि हामी वाक्यमा प्रयोग गर्न सक्छौँ। ल, अब हामीले पहिला अर्थ थाहा पाउनुपर्छ है। लु त भाइ बहिनीहरू, अर्थ पत्ता लगाउनुहोस् त। के हो? सर्वाधिक। सर्वाधिक भनेको सर्व अधिक। यसलाई टुक्र्याएर पनि हामी हेर्न सक्छौँ। सर्व भनेको सबै, अधिक भनेको धेरै। अब के रहेछ त हेरौँ है त। सबैभन्दा बढी। सर्वाधिक भनेको सबैभन्दा बढी। परास्त भनेको के होला? परास्त भनेको के होला? लु विचार गर्नुहोस् त। परास्त भनेको हारेको, पराजय भएको। त्यस्तै स्मृति भनेको के होला? सम्झना। स्मृति भनेको सम्झना। ल ल, अर्को छ कुलद्रोही। अब कुलद्रोही भनेको के होला? कुलद्रोही भनेको हेर्नुहोस् त यहाँ, कुलद्रोही भनेको के होला? कुल वा वंशकै भलो गर्ने। आफ्नो वंश, आफ्नो समुदाय, आफ्नो वर्गको कुभलो गर्ने, नराम्रो चिताउने, बिगार्ने, अब गाली गलौज गर्ने, हत्या अपहरण आदि कार्यमा चाहिँ संलग्न हुने, अर्काको आफन्तको, आफ्नो कुलको हित विपरीतको काम गर्ने अवस्था चाहिँ कुलद्रोही। त्यस्तै पक्षपाती भनेको के होला? हेर्नुहोस् त, पक्षपाती भनेको कुनै पनि पक्षमा, कुनै एउटाको पक्षमा लाग्ने, तटस्थ होइन। दुईटा समूह छन् भने ती दुईटा मध्ये एकातिर लाग्ने, कतैतिर नलाग्नेलाई चाहिँ निष्पक्ष भनियो। कुनै एउटाको पक्षमा लाग्नेलाई चाहिँ पक्षपाती भनियो। त्यस्तै कलङ्क भन्ने अर्को शब्द छ। कलङ्क भनेको दोष, कसुर, अब्जस, त्यसलाई हामी कलङ्क भन्छौँ। त्यस्तै प्रतीक्षा, अविस्मरणीय, क्षितिज, इन्द्रेणी, यी शब्दहरू छन्। यिनीहरूका पनि अर्थ त पत्ता लगाउनुपर्छ हामीले। के होला त यिनीहरूका अर्थहरू? लु त विचार गर्नुहोस् त, यिनीहरूका अर्थ पत्ता लगाऊँ। ल, प्रतीक्षा भनेको हेर्नुहोस् त के रहेछ? कुनै कुराको आशामा रहेको, पर्खाइ, बाटो हेराइ, यो रहेछ प्रतीक्षा भनेको। त्यस्तै अविस्मरणीय, बिर्सन नसकिने। अविस्मरणीय भनेको हेर्नुहोस् त,
बिर्सन नमिल्ने, नबिर्सिने यो कुरा। क्षितिज भनेको क्षितिज भनेको चाहिँ हामीले अनुमान गरेकै छौँ, देखेका पनि छौँ, पृथ्वी र आकाश जोडिएको जस्तो देखिने ठाउँ, चारैतिर पृथ्वी र आकाश जोडिए जस्तो देखिने ठाउँ, स्थान वा गोलो परिधि। बाहिर निस्केर, गोठाभन्दा बाहिर निस्केर यसो हामीले हेऱ्यौँ भने चारैतिर पृथ्वीसँग आकाश तल झरेर जोडिएको जस्तो पर देखिन्छ, त्यसलाई हामी क्षितिज भन्छौँ। इन्द्रेणी, घाम र पानी लागेको बेलामा हामी देख्छौँ नि आकाशमा 7 किसिमका रङहरू भएको गोलो भएर गएको एउटा आकृति, त्यो चाहिँ इन्द्रेणी। अब इन्द्रेणीको अर्थ के रहेछ हेर्नुहोस् त। इन्द्रेणीको अर्थ घाम पानी भएको बेलामा घामको विपरीत दिशातर्फ देखिने 7 प्रकारको रङ हुने एउटा आकृति, त्यसलाई हामी इन्द्रेणी भन्छौँ। हेर्नुहोस् है। अब यसपछि अधीनस्थ, आत्मसात, अनुकरणीय, यी शब्दहरू पनि छन्। यिनको पनि त अर्थ जान्नुपर्छ हामीले, के होला त यिनीहरूको अर्थ। अधीनस्थ भनेको अर्काको बसमा परेको, आफ्नो स्वतन्त्रता गुमाएको, अर्काको अधीनमा रहेकोलाई अधीनस्थ भनिन्छ। कुनै जमानामा, कुनै समय अर्थात् 1947 सन अगाडि भारत बेलायतको अधीनस्थ थियो, तर नेपाल अहिलेसम्म कसैको अधीनस्थ भएर बस्नु परेको छैन। त्यसैले नेपाल जन्मदेखि नै स्वतन्त्र राज्यको रूपमा रहेको छ र विश्वको एकमात्र नेपाल देश त्यस्तो देश हो। यसलाई यसरी वाक्य बनाउन सकिन्छ है त। अर्को शब्द छ आत्मसात। हेर्नुहोस् त, पुरै आफ्नो अन्तर्गत ल्याइएको कुनै विचार वा सिद्धान्तलाई स्वीकार गर्ने काम, त्यसलाई हामी आत्मसात भन्छौँ। अनुकरणीय, अनुकरण गर्न योग्य, अर्थात् त्यसलाई पछाडिबाट आफूलाई गर्न मन लाग्ने, उपयुक्त हुने भनेको है त। यसको के रहेछ हेर्नुहोस् त। सिको गर्न लायक, सिक्न लायकको, अनुकरण गर्न उपयुक्त। राजा रामको चरित्र अनुकरणीय छ। यसै गरी हामी अब विभिन्न किसिमका शब्दहरू अब हामीले हेऱ्यौँ पाठ अन्तर्गत। यति नै मात्रै शब्द जान्नुपर्छ भन्ने चाहिँ होइन नि भाइ बहिनीहरू। हामीले पाठमा भएका अरू धेरै शब्दका अर्थहरू पनि थाहा पाउनुपर्छ। पाठ पढ्दै जाँदा आफूलाई अर्थ थाहा नभएका कठिन शब्दहरू पनि हामीले यदि फेला पार्छौँ भने तिनलाई कापीमा टिपोट गर्ने, अनि त्यसका अर्थहरू खोज्ने, शब्दकोशभित्र अहिले त हाम्रो मोबाइलमा एपको रूपमा प्ले स्टोरमा गएर एपको रूपमा पनि धेरै खालका शब्दकोशहरू पाइन्छन्। किताबै पल्टाउनु पर्छ भन्ने छैन। मोबाइलमा एकछिनमा खोजेर पनि हामी कठिनभन्दा कठिन शब्दका अर्थहरू खोजेर थाहा पाउन सक्छौँ, पत्ता लगाउन सक्छौँ। भाइ बहिनीहरूले पनि पक्कै त्यस्ता एपहरू, शब्दकोशका एपहरू मोबाइलमा डाउनलोड गर्नुभएको होला। गर्नुभएको छैन भने यहाँहरूले प्ले स्टोरमा गएर खोज्नुहोस् र डाउनलोड गर्नुहोस्। त्यसबाट पनि विभिन्न शब्दहरू खोजेर यहाँहरूले आफ्ना जिज्ञासालाई शान्त पार्न सक्नुहुन्छ। अब हामीले कथा, जन्मभूमि कथाको मूल भाव हेर्नुहोस् है। जन्मभूमि कथाको मूल भाव, त्यसले दिन खोजेको मुख्य सन्देश, त्यो कथा पढेर हामी के बुझ्छौँ, हामीले के सन्देश पाउँछौँ, त्यो कुरा चाहिँ मूल भाव हो। अब जन्मभूमि कथा पढ्यौँ हामीले, जन्मभूमिमा राम
लक्ष्मण, विभीषण, अरू को पात्रहरू छन्, रावण, होइन, यस्तै पात्रहरू थुप्रो छन्। यी पात्रहरूका क्रियाकलाप हामीले कथामा पढेर बुझ्छौँ। त्यसपछि तिनीहरूको क्रियाकलाप, कथामा घटेका विभिन्न घटनाहरू, पात्रका चरित्रहरू, ती सबै कुरा हेरेर हामी त्यो कथाबाट जुन सन्देश प्राप्त गर्छौँ, जे कुरा कथा पढिसकेर बुझिन्छ, त्यसलाई मूलभाव भनिन्छ। अब यो जन्मभूमि कथा पढिसकेपछि यस कथामा हामीले राजा राम, त्रेतायुगको कुरा मैले अस्ति पनि भनेको थिएँ, त्रेतायुगमा राजा राम अयोध्यामा राजा भए, तर राजा हुनुभन्दा अगाडि उनका पिता दशरथ राजा थिए। दशरथ राजाले आफू वृद्ध भएको, अब राजपाट सम्हाल्न सक्ने योग्य जेठो छोरो राम भएकाले रामलाई राज्याभिषेक गरेर अयोध्याको राजा बनाउने तयारी गर्दै गर्दा कैकेयीले पुरानो दुईटा वरका रूपमा रामलाई 14 वर्ष वनवास र अयोध्याको राजा भरतलाई भनेर जुन दशरथसँग वर माग्नु भएको थियो, त्यही वरको कारणले राम 14 वर्ष वनवास जानु पर्यो। वनवास गएको बेलामा पञ्चवटी वनमा रावणले सीतालाई अपहरण गरेर लङ्कामा पुर्यायो। अनि रामले राजा सुग्रीवसँग मित्रता गरेर बाँदरको फौजहरूलाई लङ्कामा पुर्याएर रामले रावणसँग युद्ध गरेर रावणलाई परास्त गरे। यो कथा पौराणिक ग्रन्थमा पाइन्छ। त्यसकारणले यो जन्मभूमि कथा पौराणिक घटनामा आधारित कथा हो। यो पहिलो कुरा। दोस्रो के छ त भन्दाखेरि रावणका विभिन्न घटना, रामायणका विभिन्न घटनाक्रमहरूमध्ये श्रीरामले सीताको अपहरण पश्चात रावणसँग युद्ध लडी विजय हासिल गरेपछि लङ्काको राजा अब को हुने त? रावण त युद्धमा मारिएपछि त्यो देशको राजा छैन। त्यसैले अब लङ्कामा राजा भएर लङ्काको शासन कसले गर्ने भन्ने प्रसङ्गमा लक्ष्मण र विभीषणका बिचमा, यहाँहरूले ठिक भन्नुभयो, लक्ष्मण र विभीषणका बिचमा भएको संवादात्मक अभिव्यक्ति र विभिन्न घटनाक्रमहरूबाट कथा अगाडि बढेको छ र यही पृष्ठभूमिमा यो कथाको रचना भएको छ। अब हेर्नुहोस् त के छ, अर्को बुँदामा अहङ्कारवश अर्काको सम्पत्ति हडप्दा रावणको जस्तै दुर्दशा हुने सन्देश यहाँ पाइन्छ। अर्थात् दाजुभाइ, घर परिवारका मान्छेहरूका बिचमा मेलमिलाप हुनुपर्छ। घरको भेदलाई बाहिर अरू कसैले थाहा पाउने वातावरण तयार गर्नु हुँदैन। घर परिवारका मान्छे मात्रै मिलेर त्यसलाई आफूले मनमा, घरभित्रका महत्त्वपूर्ण गोप्य कुराहरूलाई मनमा लुकाएर राख्नुपर्छ, सार्वजनिक गर्नु हुँदैन। सार्वजनिक गर्यो भने अरू मान्छेले थाहा पाउँछन्। त्यसबाट अनि आफूलाई, आफ्नो घर परिवारका सदस्यलाई, आफ्नो धन सम्पत्ति इत्यादि कुरामा क्षति पुग्न सक्छ। त्यसैले अहङ्कारवश रावणले घमण्ड गरेर अर्काको सम्पत्तिको रूपमा रहेकी सीता, अर्काकी श्रीमतीलाई हडप्दा, खोसेर लाँदाखेरि रावणको जस्तो दुर्दशा भयो त्यस्तै हुन्छ। अर्थात् एउटा उखान पनि छ, भाइ फुटे गँवार लुटे। दाजुभाइका बिचमा मेलमिलाप भएन, झगडा भयो भने त्यहाँभित्रको रहस्य, गोप्य कुरा पनि बाहिर निस्किन्छ, सार्वजनिक हुन्छ, अनि सबै अर्काले थाहा पाउँछन् र आफ्नो दुर्दशा हुन्छ है भनेको। अर्थात् रावणका भाइ विभीषण रावणबाट अलगिएर रामको पक्षमा लागेका। अर्को बुँदा है त। यसपछि अर्को हेर्नुहोस् त, तर लक्ष्मण विभीषण जस्तो दाजुलाई छोडेर गए त? पक्कै गएनन्। लक्ष्मण दाजुसँगै बसेर दाजुलाई रातौँ दिन सेवा गरे, दाजुलाई सहयोग गरे। तर विभीषण
विभीषण राजा रावणबाट निकालिए अनि लङ्का छोडेर उनी रामको शरणमा गए। त्यसले गर्दा लङ्काको विभिन्न भेद, सारा कुरा, रावणका विभिन्न गोप्य कुराहरू रामले थाहा पाए अनि अन्तिममा रामबाट रावणको हत्या भयो, मृत्यु भयो। अब रावणको पराजय र रामको विजय भएको मुख्य कारण लक्ष्मणले रामलाई साथ दिँदा रामको विजय भयो, विभीषणले रावणको साथ छोड्दा रावणको पराजय भयो। अर्को कुरा छ, राम न्यायको पक्षपाती भएकाले विभीषण आफ्ना अन्यायी दाजुलाई छोडेर रामका पक्षमा आएको घटनाले न्यायको पक्षमा लाग्छ। जस्तो सुकै होस् है, महत्त्वपूर्ण कुरा भनेको न्याय रहेछ। हामीलाई विचार गरौँ त, यसो विचार गरौँ, कसैबाट अन्याय भएको हामी सहन सक्दैनौँ। त्यसैले हाम्रा लागि ठुलो कुरा चाहिँ न्याय रहेछ। न्यायको पक्षमा हामी लाग्नुपर्ने रहेछ। आफ्नै दाजु बाउ जेसुकै किन नहोस्, अन्याय भरिसके सम्झाउने, बुझाउने, अनि त्यसपछि अन्तिममा त्यताबाट आफन्त परिवारजनले न्यायको कुरा बुझ्न सकेनन् भने, उनीहरूलाई बुझाउन सकिएन भने, उनीहरू घमण्डी भए भने, आपराधिक मनोवृत्तिमा लागे भने अन्तिममा हामीले छोड्नु नहुने भन्ने कुरा चाहिँ के रहेछ त, न्यायको पक्ष रहेछ है त। यो पनि हामी यहाँबाट सन्देश पाउँछौँ। त्यस्तै दुष्कर्मको फल कहिल्यै सुखद नहुने। खराब काम गऱ्यौँ हामीले भने त्यसको फल पनि कहिल्यै राम्रो पाइँदैन। रावणले सीता अपहरण गरेर लगेपछि त्यो त दुष्कर्म हो, त्यसको फल के भयो त, आफन्तजन पनि मारिए, अन्तिममा आफू पनि मारियो, अनि अन्तिममा लङ्कालाई पराईले जितेर लाने अवस्था आयो। त्यस्तै जस्तो कर्म रावणले गर्यो त्यस्तै फल पायो, अर्थात् कुल वंश राज्य विनाशका साथै आफूले पनि मृत्यु वरण गर्नु पर्यो। यो अर्को बुँदा हो। स्वर्गभन्दा पनि उत्तम ठाउँ यो ब्रह्माण्डमा अर्को कुनै छ भने आफू जन्मेको भूमि हो, आफ्नो जन्मभूमि, आफ्नो मातृभूमि हो। आफूलाई जन्म दिने आमा र जन्मभूमि भन्दा ठुलो स्वर्ग पनि हुन नसक्ने। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएस्। हरेक मान्छेका लागि आफूलाई जन्म दिने आमा र आफ्नो जन्मभूमि स्वर्गभन्दा पनि प्यारा हुन्छन्। त्यसको तुलना संसारको कुनै वस्तुसँग हामी गर्न सक्दैनौँ। जन्मभूमि कथाले के भन्छ त? जन्मभूमि कथाले जे गर्नु छ आफ्नै मातृभूमिका लागि गर्नुपर्छ भन्ने सन्देश दिँदै अर्काको देशमा सुविधा छ, राम्रो व्यवस्था छ भन्दैमा विदेश पलायन हुने प्रवृत्तिलाई अस्वीकार गरेको अर्को मुद्दा। नेपालभन्दा शक्तिशाली, धनी, सुविधा सम्पन्न देश अमेरिका, बेलायत, युरोपेली देशहरू छन्, तर अहिले धेरै मान्छेहरूमा अरू विदेशी मोह पलाएको छ। अब डिबी भर्छन्, पिआर भर्छन्, पाएपछि नेपालमा कहिल्यै फर्केर नआउने गरी जान्छन्। कतिपय आफ्नो देशलाई गाली गर्छन्। अब त्यस्ता मान्छेहरू पनि यदाकदा नपाइने होइनन्। तर सबभन्दा ठुलो कुरो के हो भने आफू जन्मेको आफ्नो जन्मभूमि मान्छेका लागि प्राणभन्दा पनि प्यारो हुन्छ। त्यस्तै वर्तमान नेपाली प्रवृत्ति के छ त भन्दा विदेशमुखी, विदेशको मुख ताक्ने, विदेश जाने, अलि धनी देश, राम्रो देश रहेछ भने त नेपाललाई सम्झन पनि नखोज्ने खालका मान्छे पनि नभएका चाहिँ हाम्रो देशमा होइनन् नि फेरि भाइ बहिनीहरू। अब विदेशमुखी यो प्रवृत्ति छ र उतै बस्न रुचाउने आजका कतिपय युवा युवतीलाई यस कथाले आफ्नो जन्मभूमिप्रति ममता जगाउने काम गरेको छ र मातृभूमिको सेवामा समर्पित हुनका लागि आह्वान पनि गरेको छ। यो कथाले सम्पूर्ण आजका युवा युवतीहरूलाई देश, आफ्नो जन्मभूमिभन्दा संसारमा अर्को ठुलो कुरो छैन। कामका सिलसिलामा मान्छे जो जहाँसुकै गए पनि आफ्नो
मातृभूमिको माया हृदयमा राखिराख्नुपर्छ, आफ्नो मातृभूमिप्रतिको सेवाको भावना राखिराख्नुपर्छ र अन्तिममा फर्केर आफ्नै मातृभूमि आएर मातृभूमिकै सेवामा तल्लीन हुनुपर्छ भन्ने सन्देश पनि यसले दिएको छ। देश जस्तोसुकै खराब होस्, जस्तै चुट्ठो देश भए पनि आफ्नो जन्मभूमिको माया त्यो देशमा जन्मिने नागरिकले मार्नु हुँदैन, मार्न सकिँदैन भन्ने मूल सन्देश यस कथाले हामी सबैलाई दिएको छ। भाइ बहिनीहरूले कथा पढेर प्राप्त गर्ने मूल सन्देश पनि यही नै हो। अब यो हामीले कथा पढ्यौँ। यो कथा पढिसकेपछि अब हामीले शब्दको अर्थ पनि थाहा पायौँ। कठिन शब्दका खोजी गरेर ती शब्दहरूलाई सही ढङ्गबाट उच्चारण गरेर तिनको अर्थ पत्ता लगाएर तिनलाई आफू अनुकूल मिल्ने गरी मूल अर्थमा फरक नपर्ने गरी वाक्यमा प्रयोग गर्ने पनि अभ्यास हामीले गर्यौँ। यो पर्याप्त भएको छैन। पाठमा यस्ता धेरै शब्दहरू छन्, त्यस्ता शब्दहरूको खोजी गरेर अब भाइ बहिनीहरूले अभ्यास गर्नुपर्छ, अनि मात्रै हामी जान्दछौँ। अब यहाँनिर म भाइ बहिनीहरूलाई अर्को कुरा पनि म भाइ बहिनीहरूलाई भन्छु, मूल्याङ्कनको कुरा। हेर्नुहोस् है, मूल्याङ्कनको कुरा। अब मूल्याङ्कनमा के गर्ने त भन्दा, हेर्नुहोस्, हामीले पाठ त पढ्यौँ, त्यो पाठलाई अब मनन पनि गऱ्यौँ, मूल भाव पनि थाहा पायौँ। त्यस पाठभित्र रहेका अरू शब्दहरू थुप्रो छन्। तीमध्येका मैले यहाँ केही शब्दहरू भाइ बहिनीका लागि छानेको छु। बुझ्नुभयो नि भाइ बहिनीहरूले? सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अगाडि किताब राख्नुभएकै छ, कपीमा यी शब्दहरू टिपोट गर्नुहोस् त। के शब्द? अहङ्कार, प्रहर, हडप्ने र सर्वादी। यी शब्दहरूको अर्थ पहिला लेख्ने, अनि त्यो शब्दलाई, अर्थलाई होइन नि, फेरि शब्दलाई चाहिँ त्यो, जस्तो अहङ्कार शब्दको अर्थ घमण्ड। अब घमण्ड लेखेर अब मलाई घमण्डी मान्छे मन पर्दैन भन्न पाइएन है। वाक्य बनाउनु चाहिँ, वाक्य बनाउँदा चाहिँ अहङ्कार शब्द नै त्यो वाक्यभित्र आएको हुनुपर्छ, त्यसको अर्थ होइन। अर्थ जान्नुपर्छ, तर वाक्यमा प्रयोग गर्दा चाहिँ मूल शब्दलाई नै वाक्यभित्र आउने गरी प्रयोग गर्नुपर्छ। जस्तो अघि हामीले अहङ्कारको वाक्य बनाएका थियौँ, भाइ बहिनीहरूले पनि बनाउनु भयो पक्कै पनि। अब यी शब्दहरूलाई फेरि अघिको नहेरिकन अब आफैले अभ्यासको रूपमा सबै भाइ बहिनीहरूले यी शब्दको वाक्यमा प्रयोग गर्नुपर्छ। गर्नुहुन्छ नि? पक्कै हो? ल गर्नुहोस् है त। अनि त्यति मात्रै जानेर त भएन, त्यसको मूल भाव पनि त थाहा पाउनु पर्यो। कसैले भन्ला, घरमा आमा बुवाले सोध्नु होला, ल जन्मभूमि कथा पढिसके तिमीहरूले सक्यौ, ल त्यसले चाहिँ के सन्देश दिएको छ, लु भन त नानी हो भन्नुभयो भने के भन्छ? जन्मभूमि कथाले हामीलाई यो सन्देश दिएको छ, जन्मभूमि कथा पढेर यो कुरा थाहा पाइन्छ भनेर त भन्नु पर्यो नि त। पक्कै पर्छ है त। ल भाइ बहिनीहरूले अब यो दुईटा प्रश्नको उत्तर लिएर आउनुहुनेछ र अर्कोपल्ट यहाँहरूले यी पाठमा भएका शब्दको अर्थ लगायत मूल भावको विषयमा कुनै समस्या आयो भने भाइ बहिनीहरूले टिपोट गर्नुहोला र कृति टेलिभिजनमा ती कुराहरूलाई चाहिँ यहाँहरूले पठाइदिनु भयो भने त्यसको समाधान हामी गरेर फेरि आगामी कक्षामा भाइ बहिनीहरूलाई ती कुराहरू सहजीकरण हामी गर्नेछौँ है त। ल अब आजलाई यति नै। धन्यवाद, नमस्कार।